चिकित्सा शिक्षा विधेयक सहित करिब आधा दर्जन विधेयक थाती राखेर संसदको बजेट अधिवेशन अन्त्य गरेको सरकारले हिउँदे अधिवेशन आह्वान गर्ने विषयमा अहिलेसम्म छलफल समेत सुरु गरेको छैन। संसद अधिवेशन बोलाउने विषयमा मौन रहेको सरकारले संघीय संरचना अनुसार प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव भएको भन्दै त्यसको व्यवस्थापन गर्न अध्यादेश ल्याउने तयारी गरेको छ। तर संघीय संसदले भने नियमित अधिवेशन आह्वान गरी संसदबाटै विधेयक पारित गर्न आग्रह गरेको छ। हिउँदे अधिवेशनलाई जहाँ हामीले चाहिँ विधेयकहरू धेरै ल्याउनु पर्ने, कानुन बनाउनु पर्ने जुन हो, त्यसको लागि अब अलि धेरै लाग्नुपर्ने बेला आएको छ। सरकारको दोहोरो कुराकानी त त्यस्तो अझै भइसकेको त छैन, सल्लाह त हुन्छ नि हामीसँग। तर हाम्रो जोड के छ भन्दाखेरि छिटोभन्दा छिटो अधिवेशन बोलाउँ, हिउँदे अधिवेशन आह्वान गरौँ र बैठकहरू निरन्तर चलाएर हामीले ल्याउनु पर्ने विधेयकहरू ल्याउँ। संसदीय परम्परा अनुसार संसदका पदाधिकारीसँग परामर्श गरी सरकारले राष्ट्रपति समक्ष संघीय संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था छ। अर्कोतर्फ फागुन 21 गतेभित्र संविधानसँग बाजिएका सबै कानुन परिमार्जन गर्नुपर्ने संवैधानिक बाध्यात्मक अवस्थामा रहेको सरकारले हिउँदे अधिवेशन बोलाउने तयारी नगर्दा हतारमा विधेयक पारित गर्नुपर्ने अवस्था आउन सक्ने चिन्ता समेत सुरु भएको छ। गत असोजमा मौलिक हक अन्तर्गतका कानुन ढिला गरी संसदमा पेश गर्दा विधेयकको चाप परेको संघीय संसदमा संविधानसँग बाजिएका कानुन संशोधनका लागि समय कम हुनेतर्फ सरकारलाई संसदले सचेत समेत गराइसकेको छ। मौलिक हकसँग सम्बन्धित कुराहरूमा जति हतार भयो हामीलाई, त्यस्तो नहोस् भन्ने कुरा हामीले बारम्बार भनेका छौँ। किनकि नियम निलम्बन गरेर भन्दा प्रक्रियामा गएर, किनकि त्यो खँदिलो हुन्छ, छलफल हुन्छ, आखिर सदन त्यसैको लागि हो, अनि सबै निलम्बन गरेर हतार हतारमा पास गराउने कुराले कमी रहँदाखेरि त भोलि काम गर्न सरकारलाई अप्ठ्यारो हुन्छ। अर्को अधिवेशनमा फेरि संशोधन त ल्याउनै पर्छ, किनकि व्यवहारमा सरकारलाई अप्ठ्यारो पार्नको लागि सदनमा छलफल हुने त होइन नि त। तर सरकार भने संसदको हिउँदे अधिवेशन कहिले आह्वान गर्ने भन्ने विषयमा संघीय संसदको नेतृत्वसँग छलफल समेत गरेको छैन। संसदीय अभ्यासअनुसार बजेट अधिवेशनमा बजेटमाथिको छलफल बढी हुने भए पनि हिउँदे अधिवेशन विधेयकमाथिको छलफल गरी कानुन निर्माणमा बढी केन्द्रित हुने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ।